Hello everyone, welcome back to our channel. Last video मा चाहिँ हामीले वुड स्टोन ब्रिज सम्म पढेको छौं र आज चाहिँ त्यसैलाई कन्टिन्यू गर्दै हामी मिटर ब्रिज पढ्न जाँदै छौं है त। यो मिटर ब्रिज भनेको चाहिँ के हो भन्दा मिटर ब्रिज भनेको प्र्याक्टिकल एप्लिकेसन अफ वुड स्टोन ब्रिज। यो वुड स्टोन ब्रिजको प्रिन्सिपललाई युज गरेर हामीले एउटा डिभाइस बनायौं अनि त्यही डिभाइसलाई चाहिँ हामीले के नाम दियौं भन्दा मिटर ब्रिज भनेर नाम दियौं। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि 1 मिटर लङ वायर हुन्छ है। अनि यो वायर चाहिँ कन्स्ट्यान्टन और म्याग्निन भन्ने एलोय को बनेको हुन्छ। किन चाहिँ कन्स्ट्यान्टन र म्याग्निन नै युज गरिन्छ भन्दाखेरि कन्स्ट्यान्टन र म्याग्निन को के हुन्छ टेम्परेचर कोफिसिएन्ट अफ रेजिस्टेन्स चाहिँ के हुन्छ थोरै हुन्छ, as they have less temperature coefficient of resistance। रेजिस्टेन्स सँग टेम्परेचर सँग रेजिस्टेन्स यसरी भेराइ गर्छ 1 + अल्फा डेल्टा थीटा यस्तो खालको रिलेसन हुन्छ। जहाँनेर चाहिँ यो अल्फा भनेको चाहिँ के हो त भन्दाखेरि यो टेम्परेचर कोफिसिएन्ट अफ रेजिस्टेन्स हो। यो कन्स्ट्यान्टन र म्याग्निनको टेम्परेचर कोफिसिएन्ट अफ रेजिस्टेन्स थोरै भएको कारणले गर्दाखेरि जब त्यो वायरमा चाहिँ करेन्ट बग्छ त्यो करेन्टले के गर्छ हिटिङ इफेक्ट बनाउँछ है। त्यो हिटिङ इफेक्टले गर्दाखेरि त्यो वायरको के बढ्ने हुन्छ टेम्परेचर बढ्ने हुन्छ। टेम्परेचर बढ्दाखेरि त्यसको रेजिस्टेन्समा भेरिएसन नआओस् भनेर चाहिँ हामीले कन्स्ट्यान्टन र म्याग्निनलाई प्रयोग गर्यौं किनकि तिनीहरुको टेम्परेचरसँगको भेरिएसन के हुन्छ तिनीहरुको रेजिस्टेन्सको एकदमै थोरै हुन्छ हैन, एकदमै थोरै हुन्छ। ल यो चाहिँ के हो प्र्याक्टिकल एप्लिकेसन अफ वुड स्टोन ब्रिज भनिसकेको छ है। अब म यसको फिगर बनाउँछु, फिगर कस्तो खालको हुन्छ हामी त हेरौँ। ल यही नै हो हाम्रो वुड स्टोन ब्रिजको फिगर। यहाँनिर जुन यो एबी भन्ने पोर्सन छ नि यो पोर्सन एबी चाहिँ के हो भन्दा यो वायर हो। अघि मैले जुन कुरा गरेको थिएँ कन्स्ट्यान्टन अथवा म्याग्निन भन्ने एलोयले बनेको वायर त्यही हो एबी भनेको। एबी भनेको के हो त्यही वायर। अनि यहाँनिर हामी देख्न सक्छौँ कि यहाँ पी छ यहाँ क्यू छ भनेको यहाँ दुईटा रेजिस्टेन्स छ र यहाँनिर वायर राखेको छ। यहाँ बिचबाट चाहिँ के गरेछ त भन्दा ग्याल्भेनोमिटरलाई निकालेको छ र यो जक्कीमा जोडेर हामीले यता वायरमा के गर्दैछौँ स्लाइड गर्दैछौँ है। अब यो जुन यो त भनेको यस्तो खालके योसँग रिजेम्बल गर्यो क्या के भयो भन्दा यस्तो खालके भयो र यहाँनिर ग्याल्भेनोमिटर जोड्यो भनेपछि यहाँनिर जुन यो जक्की गयो नि यो जक्कीले चाहिँ के गर्यो त भन्दा हामीले चाहिँ अब यसरी हेर्नु पर्यो क्या यति पार्टको वायरलाई एउटा रेजिस्टेन्स अनि यति पार्टको वायरलाई अर्को रेजिस्टेन्स यसरी हेर्नु पर्यो। अनि यो त यहाँनिर यस्तो गर्ने हो भने त यो त वुड स्टोन ब्रिज नै बन्नु। त्यही भएर यहाँ चाहिँ एउटा के छ यो चाहिँ वुड स्टोन ब्रिज नै हो क्या यो के हो वुड स्टोन ब्रिज नै हो। अनि जब यहाँ नल डिफ्लेक्सन देखाउँछ यदि नल डिफ्लेक्सन यहाँदेखि एल भन्ने पोइन्टमा अप्टेन भयो एल डिस्टेन्समा अप्टेन भयो भने यो पुरै लेन्थ त 1 मिटरको यो पुरै वायर। अनि यो भने के भने भयो 100 माइनस एल यो सेन्टिमिटरमा है, यो बुझिहाल्छ यो सेन्टिमिटरमा यो पनि सेन्टिमिटरमा हो 100 माइनस एल सेन्टिमिटर। अब एट ब्यालेन्स कन्डिसन के हुन्छ अब यहाँ यो त वुड स्टोन ब्रिजकै प्रिन्सिपल हो हैन। सो एट ब्यालेन्स कन्डिसनमा भनेको हामी वुड स्टोन ब्रिजमा के हुने थियो लेफ्टको रेसियो र लेफ्टतिरको रेजिस्टेन्सको रेसियो र योतिरको रेजिस्टेन्सको रेसियो हामीलाई के हुन्थ्यो इक्वल हुन्थ्यो। तर हामीलाई थाहा छैन कि यो रेजिस्टेन्स कति हो, हामीलाई यति मात्रै थाहा छ कि यो लेन्थ के हो एल हो। अब यो हामीले के भनेको छ कि यो वायर के हुन्छ युनिफर्म क्रस सेक्सनको हुन्छ भनेपछि यसो जाउँ न अहिले यो नलेखौँ कि लेट द रेजिस्टेन्स पर युनिट लेन्थ अफ वायर बी के भनेको मैले चाहिँ के भने भन्दाखेरि 1 सेन्टिमिटरको यो वायर त युनिफर्म वायर हो त्यही भएर 1 सेन्टिमिटरको रेजिस्टेन्सलाई चाहिँ के भन भने मैले के भने 1 सेन्टिमिटरको रेजिस्टेन्सलाई के भने देयरफोर रेजिस्टेन्स अफ पोर्सन एल भन्ने पोर्सनको रेजिस्टेन्स यसलाई म एम भनिदिन्छु अथवा यसलाई एएम भनौँ एल भनौँ जे भन्दा नि भयो है। आर एएम इज इक्वल टु केएम के भनेको 1 1 युनिटको भने यस्तो क्या जस्तै 100 सेन्टिमिटरको
100 सेन्टिमिटरको रेजिस्टेन्स R हो हैन 1 सेन्टिमिटरको रेजिस्टेन्स 100/R/100 यो R/100 लाई चाहिँ मैले के भने सो 1 सेन्टिमिटरको R/100 भनेपछि L सेन्टिमिटरको R/100 इन्टु L त्यही भएर L सेन्टिमिटरको के भयो KL यसरी निकालेको है त ल AM को यति भयो KL भनेपछि त्यसैगरी सिमिलरली रेजिस्टेन्स अफ MB को रेजिस्टेन्स RMB is equal to K 100 minus L यो एउटा रिलेसन यो अर्को रिलेसन हैन यो कुरा 80% को L हो 80% को 100 minus L हो अब के गर्ने अब हामी के गर्ने ब्यालेन्स कन्डिसन युज गर्ने सो अब एट BALANCD ब्यालेन्स्ड कन्डिसनमा के हुन्छ कि यतापट्टिको पोर्सनको र यतापट्टि पोर्सनको रेजिस्टेन्स के हुन्छ को रेशियो के हुन्छ इक्वल हुन्छ कस्तो थियो अघि फिगर मैले मेटाएर ठाउँमा पुगेर हैन यस्तो थियो यहाँबाट माथि यता र यहाँनेरिबाट एउटा यहाँ तार जोडेको थियो यो भनेको यता ग्याल्भेनोमिटर यता यो 100 सरी यो L हो यो 100 माइनस L यो PQ ल अब यो र यसको के हुने इक्वल हुने भने 80% को रेजिस्टेन्स मैले कति लेखेको छु इक्वेसन 1 मा KL र 80% को K 100 माइनस L भनेपछि के हुने भयो यो लेफ्ट तिरको रेशियो र राइट तिरको रेशियो के हुन्छ बराबर हुन्छ हैन सो P/KL is equal to Q/K L minus 100 minus L K गयो त्यही भएर अब चाहिँ के भयो भन्दा P/Q is equal to L/100 minus L P/Q is equal to L/100 minus L required रिलेसन यो रिक्वायर्ड रिलेसन अब PQ त हामीलाई के हुन्छ सरी यदि हामीले यो P नोन भयो अथवा P र Q मा कुनै एउटा थाहा भयो भने हामी त एक्सपेरिमेन्टली यो L को भ्यालु पनि निकाल्न सक्छौं कसरी एक्सपेरिमेन्टली निकाल्ने यो ग्याल्भेनोमिटरको नल डिफ्लेक्सन हेरेर निकाल्ने ग्याल्भेनोमिटरको नल डिफ्लेक्सन जहाँ ओपन हुन्छ यो L को भ्यालु के हुन्छ त्यति नै हुन्छ भनेपछि अब P एउटा नोन हुन्छ P र Q मध्ये एउटा पनि नोन भयो भने हामी अर्को निकाल्न सक्छौं नि त यही नै भयो त हाम्रो के भयो मिटर ब्रिजको के भयो प्रिन्सिपल भयो वेटस्टोन ब्रिजमा बेस्ड भएको मिटर ब्रिजलाई हामीले के